It's aluminum go by, right? As a gear, which you know, fresh, sir. American brand, right? Aba yo 27.5 size. Yes, to condition my cycle or normally, I'm the inner one, suspension bar, go in it. Rocks are good. I know. Gear system is Shimano Altus gear. Sir, I'm a suspension. It's soft. I'm going to use a V-brake. I'm going to use a double soft. I'm going to use a suspension. I'm going to use a 3-by system. I'm going to use a 3-by system. I'm going to use a 3-by system. Hello, Dai. Namaste. Welcome to the vlog. What's the cycle? This is the first episode of continue part 2. Reconditioned refurbished. Second hand, I'm saying about rental, hire, tour, cycle, go about electric, subway cars. This month, Arctic Mundi Banu. I'm saying subway go world over. I'm a business or subway go down. Bago saying casco crons, bago carnival, the heavy subway lights. I look at the soft cycle by the Uthur Amro Politico Panunza. This go like I'm lazy. You episode much say, Sano the hi, Sosto the hi, Mungusamari, the Hoso, I'm less cycle or because I recondition a refurbished one. So I'm not only for a kiss. What's the cost of brand rule as a video? I'm saying brand must. There is oil, there is oil, Trinx, and I'm saying oil, Imale, and this is a Pancbike, Trinx, I'm saying Trinx, formats, I'm saying common cells, and I'm saying marines, every possible brand. I'm saying normally you can say, I'm saying, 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 I'm cycles are normally जून बिगड़े कुछ चीज़ जाए breakdown जाए आमिले बनाए हो बने जाए तो working condition भाई हो बने जाए हमर 100% ना होला तारा 60-70-80-90% में restore भाई बन जाए आमिले recondition बन सो अब आमिले 100% ने restore करे हो तो बने को जाए wear and tear जून chain sprocket crank tire bearing और उस सबे फेरियम बने जाए चलने मात्रे ना बनाए रहो नॉइज़ जस्ते बने जस्ते refurbished भाई ओके ना refurbished बने को जाए तो भाई अब स्टार्टिंग अब हम लोग जो बच्चा को साइकिल दे उसा ये जो 16 साइज़ BMX है ना Trinx को जाए ये मॉडल भाई हम लोग अब ये जो अब नया मैं किन्नु Okay, so I will it. Break or so it ticks. Our reconditioned conditions are refurbished. Our refurbished tire, अब त्यो बढेर अब पछि मान्छेले चलायो फेरि साइकल चाहिँ लाइक फेरि मन परेन फेरि साट्न मिल्यो भनेपछि यो साइकल अर अदरवाइज यो हाम्रो चाहिँ के भन्छ कवाडीमा जाने साइकल भन्छ मान्छेले तर चाहिँ हामीले बनायो भने चाहिँ यो चाहिँ साइकल फेल धेरै मान्छेहरुले चलाउन सक्यो भने यहाँको इकोनोमी पनि बच्यो कन्ट्रीको हैन अनि हाम्रो पैसा पनि धेरै बाहिर गएन अनि फेरि दाइ आजको भिडियोमा जति पनि हामी प्राइसिङहरु भन्छ नि साइकलहरुमा त्यहाँमाथि यही प्यान बाइक स्टोरले भिजिट गरे नि त्यसैले अलिकति हेर्दिनुहुन्छ तपाईले हजुर अलिकति डिस्काउन्ट गर्दैछौ हामीले है अब यो चाहिँ नेक्स्ट भनेको यो चाहिँ यो एज भनेको चाहिँ हाम्रो 3 देखि 7 को एज को भयो अब यो चाहिँ 20 साइज हैन You 20 size when you go B size, BMX size one, so you BMX model. Your BMX model goes a no kinu pore. I'm sorry, no the Zar the Pornima, Yuzama, I'm saying conditions, so you dare use Vagosina, they can use Sagunza. This is a man, bro, 6500. Sell you on the Sostubunza, I'm missing of video Mazayava, episode 2 by मान्छेहरुलाई चाहिँ अब यो भन्दा अलि सस्तो चाहियो आफ्नो रेन्जको चाहियो भने यहाँ भिजिट गर्नु भयो भने चाहिँ हामीसँग चाहिँ नर्मली आइराख गइराखे हुन्छ के अब यो हेर्यो अब यो बाकी नहुन सक्छ अब एस्तै हारा हारेको साइकल चाहियो भने चाहिँ मैले चाहिँ यस्तो देखेको थिए मलाई चाहिँ यस्तो यस्तो साइकल चाहियो भने चाहिँ हामीलाई कन्ट्याक्ट गरेर चाहिँ अब हरेक टाइम चाहिँ हाम्रो नम्बर चाहिँ अब यहाँ स्क्रिनमा आइहाल्छ तल सबभन्दा सजिलो चाहिँ भनेको मैले यो भिडियोमा यो साइकल देखेको हो यस्तै रेन्जको मलाई साइकल चाहिनु भन्नु भयो भने चाहिँ हामीले अप्सन पठाइदिन्छ पर्सनली चाहिँ तपाईहरुलाई चाहिँ हाम्रो स्टाफहरुले डिल गरेर पठाइदिन्छ भने चाहिँ तपाईलाई
जे देखेको त्यो नहुन सक्छ तर जे रेन्जको हेर्नु भएको जे साइजको हेर्ने भएको चाहिँ टाइम टाइममा चाहिँ हामीसँग भइराखेको हुन्छ यो पछि चाहिँ अब सबभन्दा बच्चाहरूलाई युज हुने जुनियरहरूलाई नन गियर पनि हुन्छ अब हामीसँग अहिले एभाइलेबल छ तर अहिले हामी यहाँ चाहिँ हामीले राखेको छैनौँ होइन यो चाहिँ अब हाम्रो एभरेस्ट भन्ने ब्रान्डको हो अब यो चाहिँ 24 साइजको यो चाहिँ 20 साइजको भयो यो 24 साइजको साइकल भयो अब नयाँ किन्नु पऱ्यो भने हाम्रो नर्मली यो साइकलहरू 15-20 हजार पर्छ यो साइकल चाहिँ हाम्रो सेलमा चाहिँ 7500 वर्किङ कन्डिसन अब हेर्नुभयो भने चाहिँ ब्रेकहरू गियरहरू सबै वर्किङ कन्डिसनमा छ होइन अब रिकन्डिसन भनेको त त्यही भयो यो चाहिँ वर्किङ कन्डिसनमै छ हाम्रो गियरहरू पनि सबै चल्छ होइन सबै चल्छ अब यसमा पनि अब हामीले दिँदाखेरि चाहिँ मान्छेलाई चाहिँ रिकन्डिसनमा पनि अब मलाई चाहिँ अलिकति यो सिट मन परेन मलाई अब ह्यान्डल मन परेन हामीले चाहिँ मलाई अलिकति टायरहरू मलाई यो चित्त बुझेन भन्नु भने त्यसलाई चाहिँ फर्दर हामीले चाहिँ कस्टमाइज पनि गर्छौँ रिकन्डिसनलाई पनि होइन किनभने मान्छेको चाहिँ अब पैसा तिरेपछि चाहिँ अब ट्याक्क मलाई चाहिँ अब चित्त बुझ्दो होस् भन्छ हामीले चाहिँ त्यही गर्छौँ अब सपोज मान्छेले यो साइकल लियो उसले अलिकति चित्त बुझेन भने अलिक यसमा अर्को साइकलहरूमा चाहिँ उसले चाहिँ ट्रान्सफर तपाईँको चाहिँ यहाँ पैसा चाहिँ फस्दैन जस्तै तपाईँले यो सबै कुरा बताइदिँदै रहँदाखेरि कतिजना चाहिँ भ्याली बाहिरको हुनुहुन्छ होइन के छ डेलिभरी भ्यालीभित्र भ्याली बाहिर के छ डेलिभरी अब पहिला त साइकल तपाईँको भिडियो थ्रु त हेरिरहेको छ मान्छेहरूले उसले चित्त बुझाउनु पर्यो अब उसले चित्त बुझाएपछि मलाई यही हो भनेर अब यहाँ आउने मान्छे भयो त यहाँ आएर हेरेर लान्छ तर बाहिर लगाएको साइकलहरू भयो भने चाहिँ हामीले के गर्छौँ भने चाहिँ उनीहरूलाई भिडियो कल गरेर सबै कुरा बुझाइदिन्छौँ सबै एक्सपिरियन्स पनि दिन्छौँ हामीले वारेन्टी ग्यारेन्टी अब भएकोलाई दिन्छौँ यस्तो क्वालिटी हो भनेर एक्युरेटली भनिदिन्छौँ यो बिग्रिया छ यो बिग्रिया छैन यसको यो यतिको कन्डिसन छ भनिदिएपछि मान्छेलाई एस्युरेन्स भयो लियो अब पछि चाहिँ अलिकति लाँदाखेरि चाहिँ बाहिर बाहिर चाहिँ हामीले डेलिभरी दिने भनेको चाहिँ यहाँबाट हामीले ट्रान्सपोर्टसम्म हामीले आफै डेलिभरी गर्छौँ त्यहाँबाट चाहिँ ट्रान्सपोर्टबाट चाहिँ जुन उहाँको ठाउँसम्म नेपालको कुनै पनि ठाउँसम्म ट्रान्सपोर्ट गाडी जुन छ एसेसेबल त्यहाँबाट आउँछ हामीले चाहिँ नेपालभरि नै कस्टमरको हातमा नपुग्ने जालसम्म हजुरहरूकै जिम्मेवारी हुन्छ साइकलको के होइन यो त यस्तो हुन्छ ट्रान्सपोर्ट भनेको चाहिँ हामीले यहाँबाट ट्रान्सपोर्ट दिएपछि ट्रान्सपोर्टको जिम्मेवारी हुन्छ त्यसको बिल हुन्छ नि त अब मान्छेले यहाँ हामीले पर्दैन त्यो त ट्रान्सपोर्टको जिम्मेवारी हुन्छ नि त अब हामीले कहीँ डेलिभरी दियो भने हामीले चाहिँ यहाँको सपसम्म हाम्रो डेलिभरी भयो अब यो ट्रान्सपोर्टसम्म हाम्रो जिम्मेवारी हुन्छ ट्रान्सपोर्टमा हामीले ट्रान्सपोर्टलाई जिम्मेवारी दिएपछि उसको एउटा बिल पाउँछ त्यो भइसकेपछि अब ट्रान्सपोर्ट जिम्मेवारी हुन्छ होइन त्यस्तो भयो अब यो मजाले अब यो चाहिँ हाम्रो चाहिँ हिमालयको साइकल भन्ने होइन यो चाहिँ हाइड्रोलिक ब्रेकमा हो होइन यसो मेकानिकलमा लियो भने चाहिँ अब यो चाहिँ हाम्रो बेसिक 24 गियर 24 गियर भयो अब यो अल्मोनियमकै साइकल भयो होइन यो अघिसम्म चाहिँ हाम्रो क्रोमको थियो मेटल मिक्स यो चाहिँ अल्मोनियमको भयो होइन अझै गियरहरू पनि सिमानोको फ्रेस छ अब यो लिनुभयो भने चाहिँ अब नयाँमा 35-40 जति पर्ने भयो अब यो चाहिँ हामीले 20 सेलमा राखेको छौँ यसमा पनि अब हाइड्रोलिक ब्रेक यो अप्सनमा चाहिँ हाइड्रोलिक ब्रेक पनि छ हाइड्रोलिक ब्रेकमा अब यस्तो फिचरमा 25 चाहिँ हामीले यसमा पनि आउनुभयो नि दाइ हुनुहुन्छ होइन टक्क शीतल दाइले हेरिदिइहाल्नुहुन्छ अब अर्को भनेको चाहिँ हाम्रो क्रोलन भन्ने छ अब यो साइज भनेको चाहिँ हाम्रो 27.5 यो अल्मोनियममा अब यो चाहिँ 26 अलिक हाइट कम भनेको 5.5 होइन 5.5 चाहिँ हामीलाई चाहिँ 26 साइजको व्हील साइज चाहिन्छ यो पनि अल्मोनियमको साइकल होइन यो 24 गियरको साइकल अब सबभन्दा कुरा बुझ्नु पर्यो सबै वर्किङ छ यो त केही छैन छैन हामीले चाहिँ नर्मली यो यहाँ साइकल चाहिँ यो वर्किङ छ आएर चेक गरेर लान सक्नुहुन्छ तर आउँदाखेरि मलाई अब यो भएन अब मलाई सस्पेन्सन अर्को चाहियो मलाई यो टायर अर्को चाहियो भन्नु सक्नुहुन्छ अनि त्यसको चाहिँ प्लस माइनस जति हुन्छ त्यो हेरेर चाहिँ हामीले चाहिँ मिलाइदिन्छौँ यसको चाहिँ यही स्पेक्समा कति स्पेकमा चाहिँ हाम्रो ठ्याक्कै यही स्पेकमा चाहिँ हाम्रो 22,000 पर्छ 22,000 यो डेलिभरी चार्जेसहरू के हुन्छ कसो हुन्छ डेलिभरी चार्जेस भनेको चाहिँ हामीले यहाँदेखि ट्रान्सपोर्टसम्म पर्ने चाहिँ हामी बेहोर दिन्छौँ हामीले नर्मली गाडीमा लानु पऱ्यो भने 1500-2000 पर्छ इन्टरनल ट्रान्सपोर्ट अब ट्रान्सपोर्टबाट चाहिँ आफ्नो आफ्नो जिल्लाहरूमा सपोज यहाँबाट चाहिँ हाम्रो धनगढी जाँदाखेरि 700-1000 अब यहाँबाट अब नारायणघाट जाँदाखेरि 500 रुपियाँ अब त्यो डिपेन्डिङ ट्रान्सपोर्टले आफ्नो धेरै महँगो पर्दैन साइकलकै हिसाबमा भयो होइन अब यो पछि चाहिँ अब हाम्रो ब्रान्ड भनेको चाहिँ अब यो अलिक ब्रान्डेडमा साइकलमा चाहिँ हामीसँग मरिन भन्ने छ मरिन भनेको अमेरिकन ब्रान्ड हो अमेरिकन ब्रान्ड है अब यो 27.5 साइज अब यो चाहिँ हाम्रो सिमानोको 27 गियरवाला हो 27 गियर होइन अब मेकानिकल ब्रेक हो अब चाहन्छु भने यो छुट्टी छुट्टै भएको हाइड्रोलिक गर्न मिलिहाल्यो तुरन्तै होइन अब यसमा चाहिँ यो रिकन्डिसन भनेपछि त एभ्रिथिङ इन डिसन कन्डिसन तपाईँ चलाउन सक्नुहुन्छ अब यसमा चलाउँदा चलाउँदै अब मान्छेहरूले चाहिँ हामीले के भन्छौँ भने यहाँको काठमाडौँकोहरूले चाहिँ मजाले चलाउँछन् अब चलाएर चाहिँ चित्त बुझेन भने चाहिँ पैसा फस्दैन
अनि यो हाराभरि यो साइकल त्यो साइकल त्यो साइकल कुछ एक्सचेन्ज गर्न लान पाए होइन अब मान्छेले चाहिँ विदेश काठमाडौँ भन्दा बाहिरको मान्छेलाई चाहिँ अब सपोज चाहिँ यो साइकल लग्यो मलाई के के चित्त बुझेन भन्नुभयो भने चाहिँ अब साइकलै फिर्ता गर्न अलिक गाह्रो हुन्छ त्यसरी पार्ट्सहरू हुन्छ नि त त्यो फिर्ता गरिदिनु भयो भने चाहिँ हामीले अर्को पार्ट्स पठाइदिन्छ थपेर त्यहाँ गएर एसेम्बलीले गरिदिन्छ एसेम्बली जहाँ भइहाल्छ होइन मेन कुरा भनेको पार्ट्सहरू ओरिजिनल चाहिँ पाइँदैन बाहिर त्यसको लागि चाहिँ अब हामीले प्याङ बाइकमा चाहिँ सबभन्दा बढी सामानहरू चाहिँ ओरिजिनलै ल्याउँछौँ अब सबभन्दा त्यो पनि गाह्रो छ धेरै साइकलहरूमा चाहिँ साइकल बिग्रियो बनाउँदाखेरि चाहिँ पार्ट्स ओरिजिनल नपाएर कपी हालिदिन्छन् हाई कपी हालिदिन्छन् त्यसले गर्दा साइकल कहिले पनि कन्डिसनमा हुँदैन सब सकेसम्म चाहिँ हामीले साइकलहरू बिग्रियो भने पार्ट्सहरू ओरिजिनल राख्दै जानुपर्छ ओरिजिनल हाल्यो भने चाहिँ पर्फर्मेन्स पनि राम्रो हुन्छ अनि सेटिस्फ्याक्सिङ हुन्छ क्या पैसा तिरेको अनुसार चाहिँ हामीलाई यसले काम दिन्छ धेरैले नबुझ्ने चाहिँ त्यो साइकलमा सबभन्दा ठुलो प्रब्लम भनेको चाहिँ पार्ट्स चाहिँ तिन किसिमको हुन्छ एउटा ओरिजिनल एउटा हाई कपी एउटा लो कपी अब हामीसँग बाहिर युज हुने भनेको हाई कपी र लो कपी बढी युज हुन्छ अनि त्यसले गर्दाखेरि मान्छेले हेर्दाखेरि उस्तै हुन्छ अनि चलाउँदाखेरि चाहिँ दुई दिनमा बिग्रिने त्यसको क्वालिटीमा त फरक परिहाल्छ हो त्यसले गर्दा हो अनि एउटा मान्छेले चाहिँ अब गियर चेन्ज गर्नु पऱ्यो भने चाहिँ सपोज अब यो स्प्रोकेट चेन क्र्याङ्कसँगै फेर्नुपर्छ छो जोडेको हुन्छ धेरैलाई चाहिँ नलेज छैन धेरैले चाहिँ यो मात्रै फेर्छ स्प्रोकेट होइन कसले चेन मात्रै फेर्छ कसले क्र्याङ्क मात्रै फेर्छ त्यसले गर्दाखेरि पनि मान्छेले धेरै प्रब्लम पाउँछ अनि चेन्ज गर्दा पनि उसलाई पैसा तिरेको अनुसार चाहिँ उसले काम पाउँदैन रिजल्ट पाउँदैन साइकलको साइकलको चाहिँ प्राइस हुन्छ 35,000 हो यो नयाँमा त अब अहिले 90+ छ नि यसको यो अहिले मोडल यो चाहिँ मेरिनको 27 गियर यसमा आउने चाहिँ हाइड्रोलिक ब्रेक हो हामीले अहिले मेकानिकल राखेको छौँ 27.5 व्हील भयो हाइड्रोलिक सस्पेन्सन भयो होइन यो स्पेकमा चाहिँ त्यति ब्रान्डमा त्यति पर्छ त्यो ब्रान्ड यहाँ आउनु भने दाइले हेरिदिनुहुन्छ नि त त्यो त हामी हेरिदिन्छौँ अब अर्को हेरौँ नि कुन आयो अब नेक्स्ट टाइम भनेको चाहिँ हाम्रो चाहिँ अलिकति यो चाहिँ हाम्रो एसेम्बल ब्रान्ड भन्छौँ हामी एसेम्बल ब्रान्ड होइन एक्सट्रायल भनेको नयाँमा चाहिँ अब हाम्रो नर्मली 22,000-25,000 जति छ अब यो फेरि फ्रेसै छ यो होइन अब यस्तो कन्डिसनमा साइकलहरू नर्मली आउँदैन भनौँ न अब अघि हेर्नुभयो भने अलि युजडै छ यो चाहिँ जम्मा 1-2 महिना चलाएको साइकलहरू हो ओके अनि यसमा चाहिँ अब गियर फेरि अपग्रेडेड छ यसमा आउने 21 गियर हो यसमा चाहिँ अहिले सिमानोको एलटिडब्ल्यूको ओरिजिनल गियर छ यसमा अनि टायर पनि नयाँ छ होइन अनि सस्पेन्सन पनि नयाँ छ यो चाहिँ रिफर्बिस्टेपहरू फ्रेम चाहिँ युज भए पनि स्प्लाइटले युज भए पनि यसमा चाहिँ व्हील नयाँ सस्पेन्सन नयाँ होइन यो सस्पेन्सन पनि नयाँ ह्यान्डल नयाँ अब गियर सेट पुरै नयाँ भर्खरै फेरेको अब यसको चाहिँ अब हाम्रो रेट भनेको चाहिँ यिनीहरू 18,000 आयो 18,000 अब हाम्रो कुनै पनि साइकललाई चाहिँ यसरी गियर फेरेर हामीले चाहिँ रिफर्बिस्ट पनि बनाउन मिल्यो ल दाइ है चाँडो चाँडो हेरौँ है हामी अहिले लगभग 12-15 मिनट पुगिसक्यौँ ल अब यो चाहिँ हाम्रो हिमालयकै हो हिमालयकोमा चाहिँ हाम्रो 29 व्हील 29 ठुलो आजकल मान्छेहरू जसले पनि मलाई 29 व्हील चाहिने भन्छन् होइन 29 अब सस्पेन्सन चाहिँ हाम्रो लकआउट भयो हाइड्रोलिक ब्रेकमा अब यसको कस्ट भनेको चाहिँ हाम्रो चाहिँ बेच्न राखेको चाहिँ 28,000 हो 28,000 मार्केट प्राइसमा नयाँलाई कति पर्छ अब नयाँमा भनेको चाहिँ यिनीहरू यो 45 जति पर्छ अब हामी चाहिँ के पनि उपलब्ध छ भने मैले यो फ्रेमहरू चाहिँ यहाँ जुनै पनि रिफर्बिस तपाईँको चाहिँ रिकन्डिसनको यो फ्रेम चित्त बुझ्यो भने हामीले चाहिँ प्याङ कस्टमै गराए जस्तै कस्टमाइज पनि गर्न सक्छौँ होइन अब मैले यो फ्रेम मलाई चित्त बुझ्यो अब मलाई चाहिँ यो व्हील 27.5 चाहियो भन्नु पनि सक्नुहुन्छ मलाई हाइड्रोलिक ब्रेक अलिक महँगो पर्छ म मेकानिकल लिन्छु भन्नु पनि सक्नुहुन्छ मलाई गियर यो 24 छ यसलाई मलाई 21 पारिदियो या मलाई चाहिँ 27 पारिदियो या 1/6 सिस्टम पारिदियो धेरै अलिअलि बढ्छ अथवा सबभन्दा ठुलो कुरा चाहिँ हामीसँग यो गियरमा पनि हामी चाहिँ युजमा सामानहरू पाउँछ कि होइन अब गियरमा पनि अब नयाँ लिनुपर्छ भन्ने पनि छैन राम्रो कन्डिसनहरूको चाहिँ पाउनुहुन्छ अब यहाँ हेर्नु त अब सपोज हामीसँग यो ट्रिङ्क्सको चाहिँ यो साइकल छ एयर सक भएको मिल्छ होइन अब यो साइकलहरू छ ल यो साइकल यो एयर सस्पेन्सन भएको होइन रक सकको होइन ल यो चाहिँ रक सकको चाहिँ हाई कपी नै हो ओरिजिनल चाहिँ रक सकहरू चाहिँ हाम्रो 65 महँगो हुन्छ एउटै सस्पेन्सन यो चाहिँ सस्पेन्सन होइन अब यो चाहिँ हाम्रो हाई कपी हो यसो लो कपी पनि आउँछ लो कपी चाहिँ हामीले चाहिँ चाँडै बिग्रिन्छ युज एन्ड थ्रो भन्छौँ हामीले अब यो हाई कपी भने चाहिँ चल्छ नर्मल अब सबभन्दा बढी बिकेकै यही हो है अब त्यसले चाहिँ मान्छेलाई चाहिँ लाइट वेटमा राम्रो साइकल चाहियो भने चाहिँ एउटै ओरिजिनल रक सकको सस्पेन्सन 65,000 पर्छ राम्रो सक होइन एयर सकमा अब हाइड्रोलिकमा पनि 25-20,000 पर्छ के ओरिजिनलको होइन अनि कोइल सस्पेन्सन लियो पनि रक सकमा 15,000 पर्छ त्यसैले हरेक सामानमा हाम्रो ब्रान्डेड
I copy. अब यो पनि फ्रेम त हामीले देखाइराछौं नि ट्रिङ्क्सको पनि यो त ओरिजिनल फ्रेम भयो त्यसमा हाई कपी हाल्दिन बरु सेकेन्ड ह्यान्ड ओरिजिनल हाल्छु भन्दा पाइ पनि पाइयो हैन अब रक्सक मात्र होइन अहिले सम्म त चलेको सस्पेन्सन भनेको चाहिँ हामीले रेकमेन्ड गर्ने चाहिँ सन्तुरको हो एसआर सन्तुर भन्ने कम्पनीको हो त्यो चाहिँ इकोनोमिकल छ अब तपाईले हेर्नु भयो भने अब यसमा चाहिँ यो एयर सकको हाई कपी युज गरेछ हैन अब यो चाहिँ गियर चाहिँ हाम्रो 30 गियर छ 30 गियर अब यो एयर सकमा हाम्रो नयाँको मूल्य भनेको चाहिँ अराउन्ड 90,000 हो यो चाहिँ हाम्रो एयर सकमा 55,000 मा 55,000 मा आउने भयो त्यसमा पनि स्टोर भिजिट गर्नुस् दाइले मिलाउनुहुन्छ अब अर्को कुरा भनेको चाहिँ सन्तुरको ओरिजिनल सकहरु चाहियो भने चाहिँ अब सपोज यो Strings, SR Santur, and the company was a suspension. What brand do you use? Santur, Santur, Taiwan brand. Taiwan, Rock Shock, one American boy. There is Saman or say, world not someone the body, how many money could say Taiwan by yourself. Our frame body, body Mongo cheese or Taiwan by Bonsa, Mongo item or handle boy. How about your tire go brand, my bunny, I'm over Bonso, I'm lay, Maxis Bonso, I'm Taiwan by Taiwan by Bonsa. So, world ma cycle about 60 to 80% technology of Taiwan comes. Body of a use gun is a Shimano or company in Japanese boy. What is the cycle price? You cycle price 29-inch wheel, your Trinx was a Q series one cycle. Q series, a 29-inch wheel, it's called hydraulic suspension, Santurgo, adjustable, brakes and hydraulic. Okay, Zoomco, and a gear Sam Rosa 2x10 system. So is a 2x when you imagine 1x1 is a 2x. Okay. 2x2 when holotech bonds, holotech one, which is the pole on the weight come gonna like. Okay. I will use Ambro Nayama Gorebani around 88 the person. Is Ambro 45 must sell massa. 45,000 is okay. Okay. Black day? You black say, I'm refurbished when you want slightly used when you suspension air, boy. Air, the lockout say, Matthew. Original suspension, the original scale, Trinx scale. Okay. Trinx air suspension, no. This one lockout say, Matthew, and brakes Shimano, hydraulic brake. Our use am 3x9 Shimano. Gear system on the Shimano Altus one gear sprocket you can on off the ammo Nova Tech Mongo on the overtake and tires am the CST go on Jack Rabbit use a Trinx X series one so I'm using Samsung phone area when it's a J series, M series, A series, S series, Note series, folding series when I stay Trinx my body some of the software series when it was a city and K and if it's M series and if it's a I'm saying a D series, Q series. This is X series. Are you on the math? It was a carbon fiber gowns of full suspension. X series, is it? X series, right? Okay. Yeah, X Lehagos any? The extreme or a Lehagos any? Extreme, X. You need to see an highest made is it? Oh, you know, you know, I'm a Leovansa, I lay 98 Jedi Porsa. You say 65 Mazayo, sell my fresh side. And there you. You would a cycle mouse on and kirr got any. You are Bonagos Ambro, normally. I was only a bunch of cycle. So cycle ma chai hamile dherai kura milaun parne huncha cycle ma chalaunda khere handle malai etro chaincha ki choto chaincha malai brake shimano ko chahiyo malai hop aile awaz aune chahiyo malai suspension air chahiyo pani esto quality ko chahiyo aba malai chai frame chai aba esma chai malai yo frame man parena ma yo frame halchu bhanne yaha chai available chiz har ma pank ma chai tapai le chai sabai garna sakchha yo chai aba air shock e bhayo aba yo chai hamro gear chai 1x system bhayo yo 1x 1x haina 1x 10 Dior, Shimano ko Dior bancho, I'm like.
अब यो नयाँमा लियो भने 1.35 जति पर्छ डियोरको हजुर यो साइकललाई 1.35 जति पर्छ नयाँमा अब यसको चाहिँ हामीले 75 मा सेलमा राख्यो 75 मा आउने भयो यो रिफर्बिस्टै हो रिफर्बिस्टै हो त्यसमा यहाँ आउनुहुन्छ भने उहाँले मिलाइदिनु अब अर्को ट्रिङ्क्समा हाम्रो 1 बाइ सिस्टममा एकदम इकोनोमिकल साइकल भन्छौँ यसलाई यो ट्रिङ्क्सकै हो यो 1 बाइ सेटमा सबै गियरहरू नयाँ छ आउने आउने अब नेटमा हेऱ्यो भने यो मोडल नम्बरमा 21 गियर मेकानिकल ब्रेक कोइल सस्पेन्सन अनि व्हील पनि नर्मल आउने हो यसो फ्रेम मात्रै बाँकी छ ओके होइन अब यो साइकलमा अब यो चाहिँ त्यही त हाइड्रोलिक सस्पेन्सन हाम्रो महँगो सस्पेन्सन एकदमै सफ्ट हेर्नु त अब ब्रेक पनि होइन यो चाहिँ हाम्रो सस्पेन्सन सन्तुरकै हो ओएम भन्छ हाई कपी अब यो चाहिँ हाम्रो टायर चाहिँ हाम्रो चाहिँ 27.5 को गियर चाहिँ अगाडि एउटा पछाडि 10 वटा होइन अनि हब पनि महँगो अब ब्रेक हाइड्रोलिक ब्रेकमा अब यो लिनुभयो भने अराउन्ड हाम्रो 45,000 आउने 1 बाइ सिस्टम मान्छेले चाहिँ अहिले जसले पनि चाहिँ के भन्छन् भने 1 बाइ साइकलको राम्रो साइकल चाहियो पनि भन्छ मार्केटमा नयाँमा कति छ यसको प्राइस मार्केटको नयाँ लियो भने चाहिँ यसको 75 जति पर्छ 75,000 मिनिमम होइन त्योभन्दा अब माथि नै जान्छ यसको दाइ अब यो ट्रिङ्क्सको चाहिँ अलिकति ठुलो फ्रेममा आउँछ यो अब मान्छे अलिक अग्लो छ यो चाहिँ अलिक अग्लो मान्छेहरूलाई चाहियो भने चाहिँ यो चाहिँ मिडियम भयो यो चाहिँ लार्ज फ्रेममा भयो लार्ज फ्रेम भन्ने बित्तिकै हामी 6 फिट चाहियो एम सिरिजमा पनि एमको 1000 भयो ओके होइन यसमा चाहिँ अब हाम्रो गियर चाहिँ 3/10 आउँछ नयाँमा 68 यसको रेट अब यो लिनुहुन्छ भने 45,000 यो 45,000 हाइड्रोलिक सस्पेन्सन हाइड्रोलिक ब्रेक हाइड्रोलिक ब्रेक होइन ट्रिङ्क्सको फ्याक्ट्री सेटअपमा भयो अनि अर्को एउटा फर्मेट छ यो अलिकति सानो फ्रेममा यो भनेको चाहिँ अब हाम्रो नर्मल अलिक सानो हाइटलाई भयो मान्छेहरूलाई सानो हाइटलाई चाहिने भए चाहिँ यो भयो होइन अब यो चाहिँ यो व्हील साइज 27.5 हो तर फ्रेम चाहिँ अलिक सानो छ यो अनि यो गियर चाहिँ सिमानोको ड्योरै छ ड्योर भनेको चाहिँ अब सिमानोको हाई लेभलकै गियर आउँछ यो चाहिँ 3/9 को ड्योर भयो मलाई यो हजुरले अलिकति यो सस्पेन्सनको बारेमा होइन जुन लेभल हुन्छ कुन कति लेभलको अनि यो गियर सेटअप चाहिँ कुन कति लेभल एकचोटि भनिदिनुहोस् ल म बुझाइदिन्छु अब सिमानो सबभन्दा युज हुने गियर भनेको अहिले नेपालमा चाहिँ एलटिडब्लु हो सिमानो माइक्रोसिफ्ट होइन अब हाम्रो चाहिँ सिमानो सबभन्दा बढी युज हुन्छ गियर र एलटिडब्लु हो अब यहाँ हेर्नुभयो भने भर्खरै यो यहाँ A7 भन्ने गियर छ अब यसमा आउने भनेको A3, A5, A7 A3 भनेको 21 A5 भनेको चाहिँ हाम्रो नर्मली चाहिँ 24 गियर होइन अनि A5 चाहिँ 9 भयो A3 चाहिँ हाम्रो 24 गियर भन्छौँ 3/ होइन पछाडि चाहिँ 8 वटा भयो भने चाहिँ हामीले A3 भन्छौँ अनि A1 भनेको चाहिँ हाम्रो नर्मली पछाडि 7 वटा A3 भयो A5 भनेको चाहिँ हाम्रो 9 वटा हुन्छ यो गियर सेटअपलाई ऱ्याङ्क गर्ने हो भने कुन ब्रान्डलाई तल राख्ने त्योभन्दा स्टेप माथि कुनलाई गर्ने सबभन्दा तल एलटिडब्लु आउँछ एलटिडब्लु हो त्यो पछि माइक्रोसिफ्टको आउँछ हजुर त्यो पछि चाहिँ हाम्रो सिमानोको आउँछ सिमानोको कुन आउँछ अब सिमानोमा पनि लेभल हुन्छ ओके सिमानो सबभन्दा सस्तो गियरको रेन्ज भनेको चाहिँ टिजेड पछि टोर्नी टोर्नी पछि एल्टस अलि एसिरा ओके एलिभियो ड्योर अब यहाँ छ नि यहाँ गियर भनेको माथिको लेभलको ड्योर होइन अनि ड्योर पछि चाहिँ हाम्रो XT आउँछ XT पछि XTR आउँछ XTR पछि DI2 भन्ने सिस्टम इलेक्ट्रोनिक सिस्टम आउँछ क्या त्यसरी हुन्छ सबैको अनि सिमानोलाई छोडेर माथि जाने भने कुन आउँछ SRAM भन्ने हो SRAMमा पनि X1, 2, 3 भनेर आउँछ अहिले XO अहिले चाहिँ NX GX भनेर आउँछ त्यो SRAM चाहिँ त्यति युज हुँदैन नेपालमा महँगो साइकल महँगो छ अब हाम्रो चाहिँ नर्मली स्राम सिमानो किन युज हुन्छ भने चाहिँ सिमानोको बिग्रियो भने एलटिडब्लु या माइक्रोसिफ्टको पार्ट्स मिल्छ कम्प्याटेबल छ यो तिनवटा ब्रान्डको के तर स्राममा एउटा चेन बिग्रियो भने पनि हामीले चाहिँ फेर्न सक्दैनौँ त्यसकै हाल्नु पऱ्यो त्यसले गर्दाखेरि एकदमै हाई एन्ड अब पैसा भएको विदेशमा चाहिँ धेरैले स्राम युज गर्छ तर वर्ल्डमा सबभन्दा बढी गियर युज गर्ने हिसाबमा क्वान्टिटीको हिसाबमा अहिले यो तिनवटा ब्रान्ड युज हुन्छ एलटिडब्लु हो यो माइक्रोसिफ्ट अनि सिमानो होइन अन्त यो सस्पेन्सनलाई ऱ्याङ्क गर्ने हो भने कुन ब्रान्डलाई राख्न सकिन्छ सस्पेन्सनलाई ऱ्याङ्क गर्ने हो भने पनि अब यो पनि सन्तुरको भयो हजुर यहाँ देख्नु भएको छ सस्पेन्सन सन्तुरको हो होइन ओके अब हामीले स्टार्टिङमा राम्रो सस्पेन्सन भनेको जुनै ब्रान्डको पनि तिनवटा हुन्छ एउटा कोइल भन्छ स्प्रिङ भन्छ त्यसमा दुइटैमा स्प्रिङ हुन्छ अनि हाइड्रोलिक भनेपछि एउटामा इलास्टोमर लिक्विड हुन्छ होइन स्प्रिङ र लिक्विड भएकोलाई चाहिँ हाइड्रोलिक भन्छौँ अनि एयर भनेको चाहिँ एकदम लाइट वेट हुन्छ अब हामीले दुइटैमा एयर हुन्छ दाइ हुँदैन त्यसो भने एउटामा हाइड्रोलिक हुन्छ एउटामा एयर हुन्छ क्या यो त्यो पुरै चाहिँ एयर भनेर हुँदैन किनभने एयरले चाहिँ रिबाउन्ड उफार्नलाई चाहिँ हामीले चाहिँ फर्काउनलाई चाहिँ एयर युज गर्छ तर तल छिर्न चाहिँ हाइड्रोलिक युज गर्छ हाइड्रोलिक सस्पेन्सनमा तल हाम्रो जुन ड्याम्पिङ गर्नलाई चाहिँ हामीले स्प्रिङ युज गर्छ तल जान्छ फाल्नलाई स्प्रिङ युज गर्छ अनि लचक लान्छ ओइल युज गर्छ होइन अनि कोइलमा चाहिँ दुइटै कोइल स्प्रिङले चल्छ अब त्यो भयो त्यसमा पनि अब सन्तुरमा पनि
XCM, XCT, XCR भनेर हुन्छ XCT, XCM मोडल नम्बर के सन्तुरको भयो हैन त्यो XCT पछि XCM, XCR भनेर आउँछ अब सबभन्दा अब ब्रान्डमा हेर्यो भने चाहिँ सस्पेन्सनमा चाहिँ सबभन्दा इकोनोमिकल भनेको सन्तुर हो सन्तुर राम्रो पनि छ भ्यालु अफ मनी भन्छ भ्यालु अफ मनी अब त्यो भन्दा चलेको भनेको चाहिँ सस्पेन्सन रक सक हो अहिले रक सक हैन यो रक सक चाहिँ आइडियलिक हो के यो चाहिँ है अब हामी तपाईले भन्नु नि यो मलाई यो सस्पेन्सन मात्र किन्न चाहिँ मन लाग्यो भने किन्न सक्नुहुन्छ अब यो चाहिँ सस्पेन्सन एकदमै राम्रो हो ओके हैन यो चाहिँ हाइड्रोलिक के अनि रक्सक भन्दा माथि कुन हुन्छ दाइ रक्सक भन्दा माथि गयो भने बानी टाओ भन्ने आउँछ त्यो भन्दा माथि फक्स वर्ल्डमा सबभन्दा महँगो सस्पेन्सन भनेको चाहिँ फक्स कम्पनीको सस्पेन्सन आउँछ अब यसमा चाहिँ अब अनि दाइ त्यो WM कि UM कि भन्ने हुन्छ नि एउटा ब्रान्ड कुन चाहिँ WP कि UP WTB भनेको टायरको ब्रान्ड हो टायरको हो त्यो चाहिँ सकको होइन मैले चाहिँ त्यो बाइकहरूमा त्यो के देखेँ WMP कि WP भन्ने कि एउटा सस्पेन्सनको ब्रान्ड देखेँ त्यो त धेरै छ तर वाइडली युज हुने यति ब्रान्ड हो ए ल अब यति धेरै ब्रान्ड छ कि त्यो हामीले यहाँ ल्याउनेलाई सपोर्ट दिन सक्दैनौँ अब यो रक सक भन्ने तपाईँले हेर्नुहुन्छ भने चाहिँ यो स्ट्रामकै ब्रान्ड हो स्ट्रामकै त्यसमा गियर पनि स्ट्राम छ हेर्नुहोस् त होइन यो स्ट्रामको क्या है स्ट्राम भनेको चाहिँ अब वर्ल्डमा सबभन्दा अब महँगोमा पर्छ स्ट्राम पनि यसकै ट्रिभ्याप्टिभ भन्ने यसकै हो अनि एभिड भन्ने आउँछ ब्रेक पनि यसकै सिस्टम हो यो चाहिँ हाम्रो चाहिँ स्ट्रामको कम्पनी हो यसको बारेमा भन्नु कति अब यो चाहिँ हाम्रो चाहिँ कमन सेल भन्ने चाहिँ एउटा फ्रेन्च ब्रान्ड हो मेटा भन्ने हो अब यसमा चाहिँ ओरिजिनल हाम्रो रक सकको हाइड्रोलिक सक लागेको छ ओरिजिनल अब टायर म्याक्सिसको लागेको छ पछाडि सिएसटीको छ यो मिडियम साइजको हो अब यो चाहिँ गियरहरू सबै नै हामीले चाहिँ नयाँ फेरिसक्यौँ यसमा गियर सबै फ्रेस छ कति सेटअपको गियर यो चाहिँ हाम्रो 3x8 सेटअप हो 27.5 व्हील कति मार्केट प्राइस छ कतिमा आउँछ यो त 1,00,000 चान्जु नै पर्छ यो मार्केट प्राइस भनेको है अहिले लियो भने चाहिँ हाम्रो नर्मल्ली चाहिँ यो 55,000 आउँछ त्यसमा आउनुहोस् मिलाइदिनुहुन्छ दाइले होइन दाइ अब अर्को ब्रान्ड चाहिँ जेमिस भन्ने यो अमेरिकन ब्रान्ड हो पहिला हामीले वाइडली डिल गरेको अब अरू भने आरएस तपाईँले भनेको चाहिँ आरएसटी हो सस्पेन्सन यसमा चाहिँ लागेको चाहिँ हाम्रो सस्पेन्सन चाहिँ आरएसटीको ओमेगा भन्ने हो त्यो पनि सन्तुरकै लेभलमा पर्छ सस्पेन्सन होइन सन्तुरभन्दा अलिक तल सन्तुरभन्दा अलिकति तल पर्छ यो चाहिँ ओरिजिनल आरएसटीको सस्पेन्सन हो यसमा अनि ब्रेकमा पनि हामीलाई हाइड्रोलिक मात्रै चाहिने भन्ने छैन कहिले काहीँ अब हामीलाई हाइड्रोलिकमा सस्तो लोकल ब्रेक लिनुभन्दा यो टेक्ट्रोको ओरिजिनल ब्रेक युज गर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो मेकानिकलमा होइन त यो ब्रेक भनेको चाहिँ हाम्रो नर्मली चाहिँ यो ब्रेक जम्प भन्ने होइन भनेपछि मान्छेलाई चाहिँ हाइड्रोलिकै चाहिन्छ भन्ने छैन अब धेरै मान्छेलाई बिगार राख्यो भने चाहिँ ओरिजिनल मेकानिकल ब्रेक पनि युज गर्न सक्नुहुन्छ कतिमा हुने भयो यो चाहिँ यो साइकल चाहिँ अब मार्केट प्राइस नयाँमा यसलाई नयाँमा त अब 80,000 प्लसै छ अब यो हामीले तपाईँलाई दिन सक्ने भनेको 45,000 दिन सक्छौँ 45,000 गियर नयाँ छ ब्रेक नयाँ छ सस्पेन्सन सबै वर्किङ कन्डिसनमा छ अनि यो फ्रेम चाहिँ ठुलो लार्ज 21 हामीले नर्मल देख्दैनौँ यो भनेको 6 फिटभन्दा माथिको हाइटहरूलाई चाहिँ यो साइकल हुन्छ होइन नर्मली चाहिँ आफ्नो हाइटहरू पनि किन्नुपर्छ अब अर्को भनेको चाहिँ ट्रेकको अब मान्छेहरूले चाहिँ यहाँ देख्छन् ट्रेकको साइकल चाहिँ हाम्रो 4 सिरिज भन्छौँ हामी अब यसमा सस्पेन्सन चाहिँ ऊ हेर्नु छ जुन ब्रान्ड भए पनि कम्पनीले बनाउने फ्रेमै हो फ्रेमको प्राइसको एउटा हुन्छ होइन अब मान्छेले बुझ्नुपर्ने भनेको साइकल चाहिँ हाम्रो 5 कम्पोनेन्ट हुन्छ फ्रेम सस्पेन्सन गियर ब्रेक हुन्छ अब ट्रेक भन्यो भने ट्रेकले सस्पेन्सन बनाउँदैन ट्रेक भन्यो भने गियर ट्रेकले बनाउँदैन ब्रेक ट्रेकले बनाउँदैन भनेपछि फ्रेम मात्रै जस्तो पनि अब यहाँ जेमिस हेर्नुहोस् जेमिस कम्पनीले बनाउने हो कमन सेल त्यहाँ ब्रान्ड फर्म्याट ट्रिङ्क्स अलिक बनाउँदो रहेछ ट्रिङ्क्सले होइन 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 त्यो पनि उनीहरूले अरूसँग लिनु आफ्नो नाम ब्रान्ड गरेर होइन त्यस्तो हुन्छ अब जुनै ब्रान्डले पनि हामीले बुझ्नुपर्ने के हो भने धेरै ब्रान्डले बनाउनु भनेको फ्रेमै हो त्यो पनि फ्रेम उनले आफै बनाउँदैन एउटै फ्याक्ट्रीमा आफ्नो डिजाइनमा बनाउने हो होइन अब सपोज यो ट्रेकको फ्याक्ट्री पनि चाइनामा छ अब हाम्रो चाहिँ नर्मली जेमिसको फ्याक्ट्री पनि चाइनामा छ कमन सेल सबैको आफ्नो आफ्नो डिजाइनको कुरा आउँछ क्या ज्योमेट्री भन्छौँ हामी त्यो एङ्गल मात्र मिलाउने हो अब मान्छेले चाहिँ कसले धेरै आउँछन् यहाँ साइकल किन्न आउँछन् मलाई साइकल चाहियो भन्दैन उसले मलाई ट्रिङ्क्स चाहियो भन्छ तर सिरिज थाहा छैन लेभल बुझ्नु पऱ्यो अघि हामीले भिडियोमा भने अनुसार चाहिँ उसले फ्रेमको लेभल पनि बुझ्नु पऱ्यो गियरको लेभल पनि बुझ्नु पऱ्यो सस्पेन्सनको लेभल बुझ्नु पऱ्यो अनि हाम्रो व्हीलको लेभल बुझ्नु पऱ्यो र ब्रेकको लेभल बुझ्नु पऱ्यो हरेक लेभलमा पनि 3 क्वालिटी हुन्छ त्यसमा हाम्रो ओरिजिनल हाई कपी लो कपी अनि त्यति बुझ्यो भने साइकलमा चाहिँ कन्फ्युजन हुँदैन नभए मान्छेहरू अलमल पर्छन् कि अब यो ट्रेक भन्यो अब ट्रेकको चाहिँ अब यसमा पनि सस्पेन्सन चाहिँ अब यो नयाँ छ यो बिग्रेको भएर हामीले नयाँ फेरेको छौँ यसमा आउने पनि सन्तुरकै हो अब यसमा हाम्रो गियर चाहिँ सिमानोको छ एलिभियो भन्छ अघि भने मैले एलिभियो भनेको चाहिँ हाम्रो एल्टस एसिरा भन्दा एक स्टेप माथि एलिभियोको गियर छ अब यसमा सिमानोको हब छ पहिलाकोमा होइन हाइड्रोलिक ब्रेक भयो अब यो चाहिँ हाम्रो 26 साइज भयो यो चाहिँ हाम्रो चाहिँ सेलिङ रेट भनेको चाहिँ यो 55 हो 55,000 मार्केटमा नयाँलाई कति छ दाइ यो मार्केटमा नयाँ भनेको अहिले त 1,00,000 भन्दा माथि पर्छ ट्रेक 1,00,000 भन्दा माथि पर्छ अर्को यो छ ट्रेकमा अहिले अलिकति सानो साइजहरूमा यो चाहिँ पहिला आएको
ट्रकमा चाहिँ हाम्रो सबभन्दा युज हुने भी ब्रेक अहिले मान्छेहरूले पाउँदैन तर एकदम इफेक्टिभ छ इभन टेक्ट्रो कम्पनीको ब्रेक हेर्नु त अब यो हाम्रो हाइड्रोलिक ब्रेक होइन कम्पनी छुट्टै हो है यो चाहिँ हाम्रो ट्रेकको चाहिँ हाम्रो चाहिँ सिरिज साइकल हो यिनीहरू होइन 3900 भन्छौँ अब यो चाहिँ अहिले कम्पोनेन्टहरू पाउँछ फेर्नु पऱ्यो भने अहिले हामीले फेरिरहेछौँ त कम्पोनेन्ट भनेको जहिले पनि मिल्छ मिल्छ होइन अब कम्पोनेन्ट नमिल्न सक्ने भनेको चाहिँ अब यसको फ्रेमको साइज मिलेन भने मात्रै हो नभए जहिले पनि यसको प्राइस हाम्रो अब महँगो पर्ने भनेको ट्रेकको ब्रान्ड नयाँमै अहिले किनभने 1-1.5 लाख भन्छ ट्रेकले गर्दाखेरि नाम भयो अब जाइन्ट होइन जाइन्ट पनि ब्रान्डले गर्दाखेरि होइन अब हामीले ब्रान्डले गर्दाखेरि अब त्यही भन्छ हामीले ब्रान्डमा चाहिँ गयो भने चाहिँ फ्रेमकै कस्ट महँगो पऱ्यो कि अब नयाँमा 1-1.5 लाख पऱ्यो सट्टामा हामी प्यान कस्टम लिँदाखेरि के अलिकति जाइन्ट होइन अब यो ट्रेक होइन अब यहीँ जाइन्ट छ हेर्नु त यसमा जाइन्टमा सन्तुरको सस्पेन्सन लागेको छ होइन अब सिमानोको डियोरको गियर लागेको छ होइन यो जाइन्टमा यो चाहिँ 8X को आई सिरिज साइकल पर्छ अब ह्यान्डल पनि तपाईँको यो महँगो ह्यान्डल लागेको छ अब टेक्ट्रोको ब्रेक छ यसमा मेकानिकल अब हाइड्रोलिक दुइटै राख्छ यो चाहिँ हाइड्रोलिक मा पनि पाउँछ यो चाहिँ सिमानोको डियोरको गियर भएको छ गियर पनि हाई सस्पेन्सन पनि महँगो XCR भन्छौँ हामी सन्तुरको XCR मोडल भनेको महँगो सस्पेन्सन हो अब हलोटेक क्र्याङ्क अब यो लेभलमा हामीले चाहिँ नर्मली नयाँ लिनु पऱ्यो भने चाहिँ जाइन्टमा 150 जति पर्छ तर यही सामानमा हाम्रो यो फ्रेम नलिकन चाहिँ कस्टममा लियो भने 95 रेन्जमा आउँछ यही स्पेक्समा हामीले कस्टममा गर्ने भनेको बेसिकली यही फ्रेमकै डिजाइनमा हामीले यसकै फ्याक्ट्रीमा बनाउने हो बस ब्रान्डिङ फरक हो ब्रान्डिङ मात्रै फरक हो प्यान कस्टमलाई रोज्ने नि त त्यो त अब मान्छे आफ्नो इच्छा हुन्छ नि होइन अब यो जाइन्टको चाहिँ अब जुन यो स्पेकमा नयाँमा 150 जति पर्छ यो चाहिँ हाम्रो अहिले सेलिङ चाहिँ 75,000 होइन अर्को जाइन्टको जो साइकल यो भयो यो चाहिँ हाम्रो 8X777 भन्ने मोडलमा यसमा पनि सन्तुरकै सस्पेन्सन छ हजुर अब हाम्रो ब्रेक गियर चाहिँ सिमानोको चाहिँ हाम्रो 3x8 सिस्टमको गियरहरू छ यिनीहरू होइन अब हाम्रो व्हील चाहिँ 27.5 होइन अब यो साइकल लिनुहुन्छ भने चाहिँ हाम्रो नर्मली अहिले यसको प्राइस हामीले सेलिङ गरेर आएको चाहिँ 35,000 मार्केटमा नयाँलाई कति नयाँमा पऱ्यो भने अहिले 80-90 भन्दा 80-90 छ तर यहाँ 35 आउने भयो नि त अब यो चाहिँ हाम्रो अर्को सेम यसमै कलरमा चाहिँ यो ब्ल्याकमा भयो भनेर जे हेरेको त्यसमै ब्ल्याकमा भयो अनि अर्को चाहिँ अनि एउटा चाहिँ रिफर्बिसमा हाम्रोसँग प्याङ्क कस्टमकै फुल सस्पेन्सन पनि छ यो मान्छेले फुल सस्पेन्सन एकदम इकोनोमिकलमा चाहियो भन्छ होइन पछाडि डबल सक पनि भएको यो पनि पछाडि पनि सस्पेन्सन भएको कि यो होइन अनि अगाडि पनि सस्पेन्सन भएको अनि हाइड्रोलिक ब्रेक सिमानोको डबल सस्पेन्सनमा यो नयाँ लिए पनि 75,000 पर्छ अब यो लियो भने चाहिँ हाम्रो सेलिङमा राखेको चाहिँ जम्मा 45,000 है अब यो भनेको मान्छेले चाहिँ अब एकदम एग्रेसिभ राइड होइन कि हाम्रो स्टार्टिङ मिड एन्डको लागि एकदम बेस्ट बाइक हो होइन अनि अर्को पहिला चलेको मोडल भनेको चाहिँ हाम्रोसँग जाइन्टको यो एउटा रिभल भन्ने मोडल छ यसमा चाहिँ हाम्रो आउने जुन सस्पेन्सन त्यही अब सन्तुरकै हो अब टायर चाहिँ केन्डाको छ अनि गियर चाहिँ हाम्रो 3x8 24 गियरको भयो यसको रेट हजुर भनिदिनुहोस् रेट भन्नु यसको चाहिँ 38,000 हो 38,000 नयाँमा कति छ यसको नयाँ अहिले लियो भने चाहिँ त्यही हो 80+ पर्छ हामीले यो तलको यो चेनको सेटअपको बारेमा बुझ्यो होइन सस्पेन्सनको बारे बुझ्यो टायरको बारेमा भनिदिनु टायरको ऱ्याङ्किङ गर्ने हो भने के क्वालिटी हुन्छ कस्तो हुन्छ टायरको ऱ्याङ्किङ गर्ने हो भने चाहिँ हाम्रो अब चलेको नेपालमा चलेको ब्रान्ड भनेको चाहिँ अहिले चाहिँ ओभर भने कम्पास ओभर भन्छ ब्रान्डेडमा अनि त्यो पछि आउँछ केन्डा CST अनि म्याक्सिस अनि स्वाल्भे भन्छौँ हामी होइन म्याक्सिस अन्त महँगो अर्को स्वाल्भे स्वाल्भे भनेको जर्मन टायर भयो अनि यो जति पनि टायरहरू छ यो कहाँको टायरहरू इन्डियन टायरहरू पनि हो यिनीहरू होइन होइन यो सबै टायर टाइवानकै हो सबै टायर कुनै पनि इन्डियन टायर होइन छैन इन्डियन टायर भनेको चाहिँ हाम्रो आल्मोनियमको साइकललाई हुँदैन हेभी हुन्छ होइन त्यसमा चाहिँ रबर बडी मिक्स हुन्छ हाम्रो चाहिँ यो सबै महँगो टायरहरू हातले छायो भने चाहिँ एकदम सफ्ट हुन्छ क्या यो केन्डाहरू होइन सफ्ट हुन्छ होइन यसले चाहिँ वेट लाइट गर्छ अब हामीले यसो इन्डियन टायरहरू हालिदियो भने दिस विल बी भेरी हेभी एकदमै गरुङ्गो हुन्छ साइकल अनि जस्तै यो जुन टायरमा ग्रिपहरू छ नि कुनैमा मसिनो सानो सानो ग्रिप छ कुनै मोटो मोटो ग्रिप छ के फरक पर्छ हो अब यसमा टायरको चाहिँ जुन साइज लेखेको छ त्यसमा क्लियरै छ अब सपोज यो टायरमा के लेखेको छ 26x2.35 हजुर होइन त्यो मोटाइ हो होइन अब सपोज यसमा हाम्रो 26x2.0 भयो भने चाहिँ हाम्रो मोटाइ चाहिँ अलिक मसिनो हुन्छ अब यो चाहिँ 2.1 भयो हजुर होइन यो कम्पास भनेको चाहिँ हाम्रो ओभर ब्रान्डको भयो त्यो टायर अब योभन्दा यो अलिक मोटो भयो होइन अब हामीले कहाँ युज गर्नुपर्ने टायर भनेको चाहिँ मोटो टायर भनेको चाहिँ हामीले अफ रोडमा युज गर्ने यस्तो मोटो ठुल्ठुलो गोटी भएको त्यो चाहिँ हाम्रो चाहिँ हिलो बाटो भयो माथि चाहिँ एकदम ट्रेलमा चाहिँ ग्रिप लिन चाहिन्छ भने चाहिँ बडी चाहिँ हामीले यो टायर चाहिँ 2.2 चाहिँ 2.25 3.54 भनेको चाहिँ मोटो भयो हाम्रो साइकलको लेभल हेर्नुहुन्छ भने चाहिँ हामीले साइकल लेभल 3 भन्छौँ नि लेभल 3
level 3 ma hamle use garne 2.0 2.1 2.2 sama use garchau aba hamle cross country ma use garne ma 2.1 2.2 use garchau ani to sano machine bhayeko chai machine tire bhaneko chai road lai ho road ko lai road ko lai ke aba hami body road ma chalaunu paryo office jana aunu paryo bhane hamle machine nai chaicha yesto yesto feri garo bhaneko chai hamro garo huncha ele chai bal lagcha ha bal lagcha yo afai tire pani chane kincha hajur haina aba yo chai off road lai badi banako bhayo aba hamle road ma chalaunu chalayo bhane chai yo tire chai chane kincha pani dherai kharcha huncha ani racing ko lai chai kasto huncha ani racing ko lai ha euta yo pani bhayo racing को लागि बुट्टा हजुर चिक्कको हैन यो रोड अफ रोड भन्नु न हैन रेसिङको लागि चाहिँ हाम्रो रोड टायरमा आउँछ भित्र एकदम मसिन हुन्छ एकदम मसिन हुन्छ ओके दाइ यसको प्राइसको कुरा गरे नि के रहेछ यसको यसको प्राइस चाहिँ भर भनि हैन मैले यसको प्राइस चाहिँ हामीले यो चाहिँ दिने यो प्राइस भनेको चाहिँ हाम्रो अराउन्ड 38 हो यो ल त्यसै मिल्छ नि दाइ मिल्छ अब यो चाहिँ टालुन भन्ने भयो मोडल यो चाहिँ हाइब्रिड भन्नु भयो त्यसै मिलाइदिनु हुन्छ उहाँले यो चाहिँ टालुन भन्ने अलि अलि नयाँ लागेको मोडल भयो यो चाहिँ हाम्रो चाहिँ हाइड्रोलिक Shimano को ब्रेक, Santur को सस्पेंशन, है ना? Kenda को टायर भयो, अनि हाम्रो चाहिँ एसिरा, Shimano को एसिरा भन्ने गियर भयो, अब यो चाहिँ नयाँमा मूल्य भने 95 जति पर्छ, यसको चाहिँ हामीले सेलिङ राखेको 48 जति छ, 48,000 मा हुने भयो, अल वर्किङ कन्डिसन छ, अल वर्किङ कन्डिसन, हैन दाइ, यो चाहिँ वाइटमा, अर्को चाहिँ यो चाहिँ जायन्टमा यो एयर सक भएको हो हाई कपीमा होइन अनि यसमा चाहिँ हाम्रो वान बाई सिस्टम छ यो वान बाई सिस्टम वान बाईमा सिमानकै गियर छ है यो फेरि वान बाई सिस्टम मलाई के बुझ्नु मलाई कसैकोमा टू हुन्छ अघि मैले हेरेँ कसैकोमा थ्री कसैको वान के फरक भएको छ यसले थ्री भनेको स्टार्टिङ गियरमा हामीले थ्री युज गर्छौँ तिनवटा होइन सुरुमा चाहिँ अलिकति हामीसँग स्ट्यामिना हुँदैन चलाउनलाई थ्री गर्छौँ त्यो पछि अलिकति चलाउनु थालेपछि रेसमा चलाउनु पऱ्यो हामीले टू गर्छौँ तर धेरै नै तलमाथि गर्नु पऱ्यो भने अगाडिको चेन्ज गर्न चाहिँ गियर चेन्ज गर्न धेरै नै गाह्रो हुन्छ त्यसैले आजकल चाहिँ वानमा जान्छौँ वानमा गयो भने चाहिँ यो अगाडिको राख्नै परेन चेन्ज गर्नु परेन पछाडि बढाउने हो हामीले पछाडि चाहिँ यसमा यो फ्री विल चाहिँ बढाइदिन्छौँ कि यसले बढायो भने चाहिँ अब एउटाको अगाडिको चाहिँ अप्सनमा चाहिँ पछाडि नै दिने भयो हामीले चलाउनु चाहिँ सजिलो भयो तर वान बाई सिस्टम चलाउनु अलिक गाह्रो चाहिँ हुन्छ स्ट्यामिना भएकोले चलाउने नभए चाहिँ सुरुमा थ्रीमा सुरु गर्ने त्योपछि टूमा मान्छे चाहिँ अरू चाहिँ वान टू थ्रीमा हुन्छ एज अ उल्टो छ पहिला थ्रीमा जाने हो पछि टूमा चलाउने अनि वान चलाउने अनि हामी चाहिँ अलिकति रेकमेन्ड गर्ने भनेको अब स्ट्यामिना छैन भने चाहिँ टू सिस्टम टू बाई सिस्टम चाहिँ एकदमै पर्फेक्ट छ अनि यो जुन पछाडिको जुन यो के भन्छ यसलाई दाइ पकेट होइन पकेटको जुन त्यो टिप हुन्छ नि त्यसले के म्याटर गर्छ हो अब यो छ अब यसमा हेर्नुहोस् त अब यसमा हामीले हेऱ्यो भने चाहिँ पछाडिको जुन पकेट चाहिँ जम्मा यो दाँती चाहिँ कति छ भने 28 दाँती छ 32 दाँतीसम्म होइन सानो भयो होइन अब यसले चाहिँ अब हाम्रो थ्री बाई सिस्टमलाई त कम्पन्सेट गर्यो यो तिनवटा छ यसमा चलाउन सजिलो हुन्छ तर यो एउटा गऱ्यो भने यसले पुग्दैन होइन एउटा मात्र गऱ्यो भने पेल्नै सक्दैन अब हाम्रो चाहिँ आजकल 8, 9, 10, 11, 12 भनेर गियर म्याटर गर्दैन पछाडिको जुन स्प्रोकेट कति ठुलो छ कति सानो छ भनेर हेर्छ कि अब आजकल त माइक्रोसिफ्ट भन्ने कम्पनीमा एप्पल लाइट एडभान्स सिरिजहरूमा चाहिँ हामीले नर्मली चाहिँ 8 गियरमै 12 रेन्ज आइसक्यो भनेपछि तित कति छ भनेर क्यालकुलेट गर्नुपर्छ आजकल यो 11 गियर हो कि 12 गियर हो कि 10 गियर हो कि 8 हो कि 7 हो म्याटरै छैन नर्मली 10 गियरमा कतिवटा तित हुन्छ नर्मली त्यसमा 36 हुन्छ 8 गियरमा 36 वाला पायो भने त्यो एउटै हो राम्रो हो एउटै हो त्यही भने एउटै पर्फर्मेन्स एउटै हो पर्फर्मेन्स एउटै हुन्छ अब कम्पनी अनुसार चाहिँ पर्फर्मेन्स फरक होला तर एउटै कम्पनीमा अहिले के गरिरहेको छ भने पहिला ड्योरमा अब हामीले यहाँ देख्नु भएको छ नि यो ड्योरमा पहिला यो ड्योर भन्ने छ नि यो गियरहरू पहिला चाहिँ जम्मा 32 तित आउँछ 36 आउँछ अहिले ड्योरमै 42-46 आउँछ अपग्रेड इच इयर चाहिँ त्यही मोडलमा अपग्रेड भइरहेछ भनेपछि गियरमा बुझ्नुपर्ने भनेको चाहिँ अब हाम्रो तित कति छ पछाडि अनि अगाडिको पनि तित चाहिँ हामीले चाहिँ क्यालकुलेट गर्छौँ यो चाहिँ तित चाहिँ हाम्रो अगाडिको पनि मिलाउँछौँ क्या यो नर्मली कतिवटा तित हुन्छ अगाडि चाहिँ हाम्रो 34-36 युज गर्छौँ हजुर 36 भनेको स्पिडको लागि 34 भनेको चाहिँ एभरेज भयो 32 भनेको उकालो चढ्नलाई युज गर्छौँ कि अनि पछाडि चाहिँ हाम्रो वान बाई युज गर्ने बित्तिकै पछाडि चाहिँ मिनिमम चाहिँ 42 हुनुपर्छ नभए चाहिँ चलाउनु गाह्रो हुन्छ अलिकति टाढा जानलाई चाहिँ हामीले 46 अहिले सबभन्दा हाइएस्ट आएको तित भनेको चाहिँ 50 तित हो अनि फेरि जति धेरै तित भएको पछाडि जुन क्र्याङ्क के भन्छ त्यसलाई स्पोकेट राख्छ त्यो उकालो चढ्नु त्यति सजिलो हुन्छ हो ओके यसको प्राइसको अब कुरा गरिदिनु अब यसको प्राइस भनेको चाहिँ हाम्रो नयाँमा 150 प्लसै पर्छ हजुर यसको चाहिँ हाम्रो 78 जति छ 78,000 आउने भयो ती माथि पनि यहाँनिर आउने हो भने दाइले होइन मिलाइदिनुहुन्छ दाइलाई भेटेपछि मात्रै मिल्ने हो कि या अरू अरूले पनि मिल्छ रेट चाहिँ उनीहरूले सेट गराएको छ अब उतै जाउँ अर्को 12 साइजको होइन बच्चाको साइकल भन्दाखेरि चाहिँ हामीले 2 वर्षदेखि 8 वर्षसम्म होइन हजुर सबभन्दा सानो साइज भन्नु 12 साइजको हो यो हिमालय भन्ने एउटा ब्रान्डै हो बच्चाको साइकलको चाहिँ ब्रान्डै छ अब यो चाहिँ हामीले नर्मली नयाँमा लियो भने चाहिँ 9.5-12,000 रेन्ज छ यो चाहिँ हाम्रो अब हामीले सेलमा राखेको चाहिँ हाम्रो जम्मा यो चाहिँ 38,000 रुपियाँमा है है अब यो चाहिँ हाम्रो बच्चाको साइकलमा चाहिँ यो चाहिँ नारुतो भन्ने यो चाहिँ अब नयाँमा लियो भने अहिले चाहिँ यो मोडलको आउँदैन 55 भन्दा माथि पर्छ 6,000 भनौँ न अहिले यो लियो भने चाहिँ 3,000 चाहिँ यो
cycle ready. I just working conditions are. I know it's a refurbished one. So, last time you were there, you say I'm letting us ask. Tina's a summon. You are family. You say I'm 16 size go. You say I'm a normal hero company, traditional sound. I was in Nama. You know, it's Indian brand. Doro man in the pilot. I'll down there. I'll say I'm sub any cycle or say I'm a Chinese, Indonesian or Taiwan or now. You say pilot say I'll leave. Sorry, no, that's the person. I used to say I'm. Like say you take 45 minutes. Also, say you have a gear. Massa, I have a source of aluminum handle, chrome frame, gear. Wako, you cycle Sam, the Selma, I let Junta Bella Din Saturn, Sarino, and also a popular brand, Road Rover Man, Yalchuluma. You say I have normally a ponder the Bizargo. I will use a recondition, subpecura conditions. You live on Sam, Rosay, take. 8,000 So, I have a video on the top of an ice. I go so in a Kibana town and something I'm previously. On the Mamukib on the town, so many I'm busy as Tobay's a series or this cycling go. Cycling is an ecosystem of Managoso. I mean, as a cycle, Kina, when a Manchilla, a Malay Estatai, Ustai, confusions, I was am the guide when he got so. And in Manchilla, you're a Kino, about Chitabujina money, Wanka Poisson and Pastina. Suruma, Avana Kino for someone, even China, I am the promotion Goregos and refurbish. Recondition the Kisuru Revenue. I know our Japanese pound the heavy recondition refurbished or pound in a second hand pound. This must say Kibansan, Manima Sardina, Bono Dina Bansan. I'm let's say your assurance kit in any condition you estu, sir, El Esto Goro Sakinsa, yeah, you estu Gorera Dinso, whenever you mentioned it to coach. Only some of the Kura play cycle solar towns, the solar as well, teach the Bujina money, they can switch to anything. Upgrade Gonomilo, yeah, exchange money Gonomilo. Only two moon porter money, very custom Aunumilo, yeah, custom Ira Manchero Matti Chorson, very city salons. त्यो भने त्यो साइड साइकल साटेर एक्सचेन्ज गरे नर्मल लिन मिल्यो भने चाहिँ प्यान सँगको सम्बन्ध फ्लेक्सिबल छ फ्लेक्सिबल छ हामीले चाहिँ साइकलको इकोसिस्टम बनाएको छौ इकोसिस्टम भनेको चाहिँ एभ्रीथिङ इज अवेलेबल सबै कुरा सपोर्ट छ के सर्भिसको कुरा आउँछ सपोर्टको कुरा आउँछ मान्छेलाई हैन अब मान्छेलाई पछि इलेक्ट्रिक गर्नु पर्यो पछि एलाई चाहिँ अर्को गर्नु पर्यो फेरि बच्चाको साइकल लियो सानो भयो फेरि थप्नु मिल्यो ठूलो साइकल लियो सब धेरैलाई असेम्बल किन्छ त्यो चित्त बुझिन त्यसलाई चाहिँ फेरि कस्टमाइज गरेर सामान मात्र फेरि बजेट कम छ भने अनि फेरि त्यो चित्त बुझिन भने माथि माथि चढ्दै जान पनि मिल्यो कहिलेकाहीँ तल झर्न पनि मिल्यो बिचमा बस्न पनि मिल्यो हैन अब त्यो हरेक फेसिलिटी भएर चाहिँ हामीले चाहिँ एउटा साइक्लिङमा चाहिँ हामी बेच्ने मात्रै हैन यसले साइक्लिङ चाहिँ प्रमोसन होस् भनेर हामी हरेक एभ्री एफर्टले चाहिँ हामीले चाहिँ मान्छेलाई चाहिँ सपोर्ट गर्छौं ल आजलाई यति गरौँ है त हस् धन्यवाद थ्याङ्क यू